This delay. Good morning. Thanks a lot for here. Ani kasi ngi nangi dila sidewalk dila pavement is uneven che and uneven chadigala chudi pe kin digwa. Ani gangi chud mayong ani position right and left ni chen nge paru dela ki digdu. Anta di taring da chudo durwa tayo sangi nangi diwala lungena an changma yang kyaba chagre chana ani miteda shwepe high chances yore anti inza taringa city la report khandes sigore la ni jikte na samsung ani laso sigi na laso google le page city of toronto म चाहिँ आज मेरो घरको अगाडि साइडवक चाहिँ एकदमै अनइभन भएको कारणले पानीहरू पुरा जमिने है अब अहिले त पानी मात्रै छ के गरी हुरी लाग्न थाल्यो विन्ड आउन थाल्यो भने चाहिँ त्यो पुरै फेरि स्लिपरी हुन्छ त्यसकारण म आज चाहिँ सिटी अफ टोरन्टोमा अनि मेरो रोडको कन्डिसनको रिपोर्ट गर्दैछु अनि केही गरी तपाईलाई पनि यस्तै कन्डिसनहरू प्रब्लमहरू छ भने तपाईले जहिले पनि सिटी अफ टोरन्टोमा गएर रिपोर्ट गर्न सक्नुहुन्छ भनेर देखाउन खोज्दैछु सो म सिटी अफ टोरन्टोको वेबसाइटमा छु अनि त्यसैगरी द सिटी अफ टोरन्टो वेबसाइटलाई जुइन र अनि त्यसलाई थांबुदेरङला यो क्लिक गरिसकेपछि त्यसैगरी र था सिटी अफ टोरन्टो जतिगला तक 311 ला फेन नङ र तपाईले क्लिक गर्नुपर्ने हुन्छ 311 मा 311 मा गइसकेपछि छैन यसरी म देखाउँछु यस्तो छ अब हाम्रो चाहिँ के हो भनेपछि सबमिट अ सर्भिस रिक्वेस्ट अर भनेछ न सर्भिस रिक्वेस्टमा चाहिँ यसरी इन्क्वायरी गरौँ अनि चुज सर्भिस रिक्वेस्ट अर फिडब्याकमा यता सर्भिस रिक्वेस्ट यहाँ चाहिँ कम्प्लेन्स कमेन्ट्स कम्प्लिमेन्ट अबाउट सिटी भनेछ हैन तपाईलाई एकदमै कामहरु गरेको चित्त बुझ्यो भने तपाईले कमेन्ट्स पनि दिन सक्नुहुन्छ अर कम्प्लिमेन्ट्स पनि दिँदा हुन्छ आज चाहिँ र त थारिङ चाहिँ भन्छु कि गन्दागा ब्याक एन्ड फोर्थ नेपाली नेम द खासा दिसिगेगी अनि थारिङ भन्छु केसी सर्भिस क्यानाडाले नि सुसुगी नाङला यापुन दिसु यना र सुसुरालो पे देउचुङ गाउचुङ सुसुगी यान देला फेनेरा कम्प्लिमेन्ट हेदाङ छुगरे और कम्प्लेन्ट एछि छुगरे यसवा त थारिङ भन्छु सर्भिस रिक्वेस्ट छिको हिन्छ सर्भिस रिक्वेस्ट ला फे त्यसै त पे मंगबो हेरे सर्भिस रिक्वेस्ट एनिमल्स insects and pets in the yana ro bylaw violation de cha so khase yang neighbor yang mara dem de nyok ta che chine das mang bu yore desi the parks publication from mang bu da ta tharing anju gi gyumsen di je the snow clearing and winter maintenance this website la page hai ta tharing ye gaji de gyumsen di अनि आज देख्नु हुन्छ है तपाईले हैन रिपोर्ट गर्न छ भने केमा गर्नु छ तपाईले यताबाट हैन ब्राउज गरेर पुरै देख्नुहुन्छ है अब आज हाम्रो चाहिँ रोड्स साइडवकको भएको हुनाले यहाँ जाने त्यसपछि बाइसाइकल सेफ्टी पनि हैन पार्किङ पनि मारे र अनि गन्जुकी चाहिँ रोड्स एन्ड साइडवक्स स्ट्रक्चर्स मेन्टेनेन्स ला पेज है अनि दुनिया डोर वा थाइङा भिडियो सेसिङ थिङमा चिङेगी दे छिने दो दे एडिसन लमसङ लागि समसु दिसो जिस्याना समसुरा मैले चाहिँ अघि नै एकचोटी रिपोर्ट गर्नु भन्दा अगाडि सरर हेरिसकेको थिए अनि मलाई चाहिँ के लाग्यो भने यो भिडियो बनायो भने सबैजनालाई काम लाग्छ होला भनेर मैले रिक्वेस्ट चाहिँ सबमिट गरेको थिएन अनि त्यही भएको कारणले मलाई अलिकति सजिलो भइरहेछ ड्राइभवे एक्सप्रेस दिस आर नेभर छैरमा यु स्टिल कफिङ र मामा आज चाहिँ मेरो रोड्स नभएर साइडवक्स है रिक्वेस्ट रिपेयर अफ इन्टरलकिङ ब्रेक्स कन्क्रिट सर्फेसेस भनेछ हैन यही चाहिँ हैन कि यही साइडवक्स त uneven pavement र sinking road यही चाहिँ दिरे uneven pavement and sinking road the road la do let me see nge thai phaji chodi la sidewalk chi de so let me check dala khan la do fence maintenance road damage
retaining wall maintain so di mari shade la wall da di machine dura so let's go back nga khaji thai sidewalk rang la do du sidewalk lo do che what is the concern you are reporting la do अब यहाँ देख्नुहुन्छ तपाईलाई चाहिँ what is the concern you are reporting छ अनि यहाँबाट चाहिँ पुल डाउन गर्नुस् हैन अब हाम्रो कन्सर्न चाहिँ के भयो भन्नाले walkway damaged or uneven ra हुन्छ uneven रे and then continue thagidini shulang achime is the damaged or uneven walkway located on the city property yes ra ani start request thadini chini and I understand and agree the maintenance eta bhayena chilo okay chaswa anta dela susugi address dite ra susugi ani dela additional location information tesa ra kashi ki parlong gre ta dela parlong de me optional thidura andichi and then you just next ho let me finish this one first अब यसमा चाहिँ तपाईको घरको इन्फर्मेसन हरु लोकेसन हरु दिनु पर्ने हुन्छ त्यहाँदेखि ख्याङ्ने टेको ओके सो यसमा कम्प्लिट छ चाहिँ कम्प्लिट छ नेक्स्ट 땡이 쉬게 나싱리 달라 콘스기 maximum 5 picture upload chi chogu doa so diluna at least 콘스기 दिए the optional रे नि part the gaya phone la so let me transfer to my desktop and then check गरवा okay then and then next अब तपाईले देख्दै हुनुहुन्छ यो फर्म भर्दाखेरि इनाहरुले चाहिँ पिक्चर पनि माग्छ कहिले कहिले तर अप्सनल दिइराको छ तपाईले चाहिँ पिक्चर भयो भने चाहिँ अलि कतिको सिरियस छ देख्छ नि त त्यो अनुसारको हुन्छ कि भनेर मलाई चाहिँ डाउट म सक्दो पिक्चर हाल्ने ट्राई गर्छु अनि त्यसपछि नेक्स्ट गरौँला हेर्दै जाउँ अनि त्यसैगरी अनि यही पर जो छमा ग्याप अनि अपलोड छिनि शाई अनि अघि मैले भने जस्तै मैले चाहिँ बाहिर गएर फोटोहरु पुरै खिचेर अनि अपलोड पनि गरिसके भन्न चाहन्छु अनि तपाईले पनि यसरी नै भर्न सकिन्छ तंगा थन्दरा छिरोल रन पर्ग्यानले पर्ग्यानिङगी ड्राइभ ला ताङसाइ अब मैले चाहिँ पिक्चरहरु सेभ गरेको थिए ड्राइभमा त्यसुवा my drive bila dalu city okay uneven path lai shaira so ma चाहिँ maximum parnga resha ye de par sangma angle sangma ni gyane अब यो राख्ने अनि यो ओपन गर्ने अनि मेरो फोटो सबै गयो अनि यतिको पठाबे चाहिँ अलि उनीहरुले पनि सिरियस लिन्छ कि भनेर मलाई चाहिँ त्यतिकै है मेरो मनले त्यस्तो भन्छ त्यो भक्कनाले मैले चाहिँ पिक्चरहरु सबै राखे र अनि घर दिपर जो लुग्न त्यसलो दे दुखन जो यहाँ त्यस हिचेर छेउ त्यस क्योगा छेउ सबने थंगा जो गुंगा थन्द दावा सम स्टोर र अनि फैगाला छातो सिनसोसो लगाले र so let's do next request repair of damage or uneven walkway ra भन्छ गएछि अनि यसमा चाहिँ आफ्नो देशमाङ चाहिँ द अप्सनल रेस र सुसुगी खाङबागी एड्रेस दिनु दियो रे अनि दिसमा ख्याङ्गी र मान्छे पर्सनल छ है यो चाहिँ अब आफ्नो इन्फर्मेसन नाम फोन नम्बर राख्ने पर्छ तपाईले हैन अनि त्यो नेक्स्ट गर्नुस् है म चाहिँ पढ्दै गर्छु अनि लास्ट लासङमा इन्फर्मेसन so request number di thank you for your chasanga अनि लासो अनि तङ सावधान सोसोला इमेल चाहिँ जोर्गिरे है तपाईले यो सबमिट गर्ने बित्तिकै तपाईलाई इमेल आउँछ कि म हामीलाई तपाईको त्यो पायो भनेर नोटिफिकेसन जस्तो आउँछ अनि त्यति नै हो अनि यो एकचोटी बनाइसके भने म फेरि भिडियो बनाउने छु अनि खन्जो सोगाले सेछना नि गया त्यहाँको लासो अनि निमा निवा देलाङन्सला स्ट्याटस अपडेट इमेल चाहिँ राखिदु दोस्रो दिनमा चाहिँ तपाईलाई स्ट्याटस अपडेट इमेल पनि आउँछ अनि धन्यवाद